एकदमै जुन ऐतिहासिक रूपमा आज यो शिलान्यास हुँदै गर्दाखेरि खुसीको क्षणलाई पनि हामीले मान्नु पर्दछ जुन यो विगतको समय र अहिलेको समयलाई तुलना गर्नु पर्दाखेरि विभिन्न शिक्षा क्षेत्र सुधारमा पक्षहरू जुन निरन्तर र यसलाई मनन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न तहबाट लागि पर्नुभएका सम्पूर्ण चिन्तन मनन गर्नुहुने व्यक्तित्वहरूमा विशेष म खुसीको आभार व्यक्त गर्न चाहन्छु र जुन हामीले यो माकुलो गाउँपालिकाभित्र र जुन सोलुखुम्बुभित्र नै जुन यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्मित हुनका निम्ति विभिन्न अहिले पालिकामा जुन यो बजेट विनियोजन भएको छ यसलाई हामीले सोलुखुम्बुवासीले पनि खुसी मान्नु पर्दछ र यसमा जुन यहाँका सम्पूर्ण माकुलुङवासीको लागि धेरै यहाँका जुन यो उपचारको निम्ति जुन हाम्रो नजिकमा यो अवसर हामीले पाएका छौँ यसलाई विशेष यो सम्पन्न गर्नको निम्ति सम्पूर्ण सङ्घ प्रदेश जिल्ला समन्वयदेखि लिएर विभिन्न यहाँका स्थानीय सरकार यहाँका राजनीतिक दल सबैको साथ सहयोग र समन्वयमा यो सम्पन्न हुनुपर्ने आवश्यकता छ त्यसैले योभित्र सबै सजग र स्वस्थ रूपले तपाईँहरूले पनि साथ सहयोग दिन सक्नुपर्छ र यो 18 करोड 6 लाखको बजेट जुन सानो बजेट होइन यसमा हामीले जुन आफ्नै ठाउँ आफ्नै गाउँ बनाउनका निम्ति यसमा जुन दुरुस्त र सक्षम जुन आत्माले यो स्वास्थ्य भवनलाई सम्पन्न गर्नको निम्ति सबैले मनन गर्नुपर्छ र सफल पार्नुपर्छ जुन यो सफलतापछि हामीले पाउनुपर्ने सेवाप्रति सबै हामी खुसी हुनुपर्छ र जुन यसमा आवश्यकता पर्ने कुरामा सबै मनन गर्दै र विशेष सम्पूर्णको साथ सहयोगमा यो आजको सायद शुभ साथ रहोस् र जुन आउने दिनहरूमा पनि सबैको समन्वयमा यो स्वास्थ्य भवनलाई सम्पन्न रहोस् र सबै माकुलुङवासीले यहाँबाट सेवा लिन सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो 2 शब्द अन्त गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार सेवा धन्यवाद र अब भने हामी